अहिले प्याकेटले गर्दा सुन्दिनु अहिले नै नसुन्दिनु उसलाई गाह्रो भइसक्यो भने अहिले ज्याकेटले गर्दा चाहिँ च्याप्प च्याप्प अनि यता यस्तो देखाउँछ कार्टुन निकालिदिएर राख्दैन है अनि कार्टुन भयो भने त्यो प्याकेट यस्तो मात्रै हजुरको पुलमा राखेको थिएछ नि पुल त्यार्छौँ जुल्दा पर्छ कान्छा लहरै लहरै जुल्दा पर्छ लहरै जुल्दा पर्छ अनि चोल्टाले के कति बेर हो त नि along kenung tek tek kenung jik ngetak tak tak
本日はご乗車いただきまして、誠にありがとうございました。